नमस्कार, एबिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्यूज एड देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्यूज एड देशमा आजलाई आउनुहोस् सुरु गरौँ। सांस्कृतिक उत्थान मञ्च धरानले महिलाहरूलाई आत्मनिर्भर बन्न 3 दिने सिपमूलक तालिम सम्पन्न गरेको छ। धरान 3 स्थित झिङ्गु समाजको सभाहालमा पुतली तथा गुडिया बनाउने तालिम दिइएको हो। नेवार जातिको कला संस्कृतिको उत्थान तथा संरक्षण लगायत प्रशिक्षण समेत दिँदै आएको मञ्चले पहिलो पटक सिपमूलक तालिमको आयोजना गरेको हो। महिलाहरूलाई आत्मनिर्भर तथा स्वाभिमानको लागि पुतली बनाउने सिपमूलक निःशुल्क तालिम दिएको मञ्चका अध्यक्ष सुजता श्रेष्ठले बताइन्। घर बाहिर काम गर्न नजाने तथा फुर्सदको समयमा पनि महिलाहरू घरमै बसेर गर्न सकिने भएकाले यस्तो तालिम प्रभावकारी हुने अध्यक्ष श्रेष्ठको भनाइ छ। तालिममा धरान, भोजपुर, चैनपुरका समेत गरी 30 जना महिला प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। सहभागीहरूलाई संस्थाकी सचिव उमा ताम्राकारले प्रशिक्षण दिएकी थिइन्। कार्यक्रममा बोल्दै संस्थापक अध्यक्ष नवीन किशोर टमोट, अध्यक्ष सुजता श्रेष्ठ, निवर्तमान अध्यक्ष चन्द्रा हलवाई, सल्लाहकारहरू वसन्त श्रेष्ठ, अनिल श्रेष्ठ र विनय प्रधान र प्रशिक्षक उमा ताम्राकारले प्रशिक्षार्थीहरूलाई शुभकामना सहित प्रमाणपत्र वितरण गरेका थिए। चितवनको इच्छाकामना 5 मुगलिनका कुमार गुरुङले विश्वकै सर्वोच्च शिखर सगरमाथा हिमाल आरोहण गर्ने भएका छन्। इच्छाकामनाको प्रचार प्रसार तथा विकासमा टेवा पुर्याउन चितवनदेखि चुचुरोसम्म भन्ने मूल नाराका साथ चितवनकै सबैभन्दा अग्लो पहाड सिराइचुलीदेखि संसारकै अग्लो हिमाल सगरमाथासम्मको साहसिक यात्रा गर्ने भएको हो। मङ्गलबारदेखि मुगलिनमा एक कार्यक्रमको आयोजना गरी सगरमाथा आरोहण गर्ने जानकारी गराइएको हो। आफ्नो जन्मभूमि इच्छाकामनालाई चिनाउन प्रचार प्रसारका लागि सिराइचुलीदेखि सगरमाथासम्म आरोहण गर्न कुमार गुरुङले बताएका हुन्। आरोहणका लागि आवश्यक सहयोग गर्न गाउँपालिकाका उपाध्यक्ष कृति कुमार श्रेष्ठको संयोजकमा समिति समेत गठन भएको हो। आरोहणका लागि आवश्यक प्रचार प्रसारसँगै आर्थिक सङ्कलन गरिने भएको छ। आर्थिक समितिको संयोजकमा राजेन्द्र लामा, प्रचार प्रसार समितिको संयोजकमा कुमार श्रेष्ठ र मिडिया संयोजकमा एभिन्यूज कर्मी विनोद श्रेष्ठलाई चयन गरिएको छ। जिल्ला अस्पताल पर्वतको स्तर वृद्धि भएपछि रगतको मागलाई जिल्लामै व्यवस्थापन गर्न नेपाल रेडक्रस सोसाइटी पर्वत शाखाले रक्त सञ्चार केन्द्र स्थापना गरेको छ। 1 वर्ष अघि रक्त सञ्चार केन्द्र स्थापना भएको भए पनि आकस्मिक रक्त सञ्चार केन्द्र चालु वर्षमा सञ्चालनमा ल्याइएको हो। केन्द्रले पर्वतका 7 स्थानीय सरकारको आवश्यकतामा रक्त परीक्षण सहितको प्रयोगशाला राखेर सेवा दिइरहेको छ। जिल्ला सभापति रुद्रबहादुर रिमालका अनुसार रेडक्रस सोसाइटी गण्डकी प्रदेश र स्थानीय सरकारहरूको सहयोगमा 35 लाख बराबरको उपकरण केन्द्रमा उपलब्ध भएको छ। पछिल्लो समय केन्द्रबाट सुत्केरी हुने महिला, डायलाइसिस गरिरहेका मृगौला रोगी र रगतको कमी सम्बन्धी स्वास्थ्य समस्या भोगेकाहरू लाभान्वित भएका छन्। रक्त सेवा विस्तार भएपछि पर्वत बागलुङ क्षेत्रका मानिसहरूलाई रगतको लागि पोखरा पुग्नुपर्ने समस्या हटेको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले पर्यटकहरूलाई लक्षित गरेर गुणस्तरीय सुविधा सम्पन्न यात्रुवाहक बस सञ्चालन गर्न आग्रह गरेका छन्। बिहिबार बुटोलमा पश्चिम नेपाल बस व्यवसायी प्रणालीको प्रथम अधिवेशन 2077 को शपथ ग्रहण तथा पदस्थापन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले अब चाँडै नै गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आउन लागेको भन्दै व्यवसायीहरूलाई पर्यटकहरूलाई लक्षित गरेर सुविधा सम्पन्न विद्युतीय बस सञ्चालन गर्न आग्रह गरेका हुन्। मन्त्री चौधरीले कोरोना महामारीका कारण सबै क्षेत्रहरू थला परेको स्मरण गर्दै बस व्यवसायीहरू पनि मर्कामा परेको बताए। कार्यक्रममा यातायात व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष पुष्पा श्रेष्ठले सरकारले यातायात व्यवसायीका समस्या समाधान गर्नुको साटो अपराधीलाई जस्तो व्यवहार गरेको आरोप लगाए। सन्धिखर्क नगरपालिकाको वडा नम्बर 2 चुत्राबेसीमा फोहोर वर्गीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। वडा नम्बर 2 भित्र रहेका टोल सुधार समितिका अध्यक्ष तथा पदाधिकारीको सहभागिता रहेको कार्यक्रममा घरबाट निस्कने तथा घर बाहिर हुने फोहोरलाई कसरी वर्गीकरण गर्ने र व्यवस्थापन गर्ने भन्ने विषयमा अभिमुखीकरण प्रदान गरिएको थियो। नगर प्रमुख कमल प्रसाद भुसालले फोहोरको व्यवस्थापन तथा विसर्जन गरी सफा र स्वच्छ सन्धिखर्क निर्माण गर्ने
अभियान सन्धिखर्क नगरपालिकाको रहेको बताए। उनले फोहोर वर्गीकरण गर्ने गरी डम्पिङ साइट निर्माण हुन थालेको बताउँदै नगरवासीहरूलाई कुहिने र नकुहिने फोहोरको वर्गीकरणमा ध्यान दिन आग्रह गरे। प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले आफ्नो घर र आफ्नो गाउँको सरसफाई आफैले नगरेसम्म घर तथा गाउँ टोल सफा नहुने भएकाले सबै स्थानीयहरू सरसफाईमा अग्रसर हुनुपर्ने बताए। डोटीमा म हिँड्छु मेरो प्रदेश हिँड्छ भन्ने अभियानको सुरुवात भएको छ। सरकारी कर्मचारीको स्वास्थ्य चेक जाँच गर्ने उद्देश्यले बुधबार प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराईले अभियान शुभारम्भ गरेका हुन्। अभियान अन्तर्गत सबै सरकारी कार्यालयमा गएर कर्मचारीको नसर्ने रोग सम्बन्धीको प्यारामिटर हेरेर परामर्श दिने जिल्ला स्वास्थ्य कार्यालय डोटीका प्रमुख रमेश मलासीले बताए। अभियानले मान्छेलाई अल्छी हुनु हुँदैन भनेर सचेत गर्ने बताइएको छ। बुधबार प्रशासन कार्यालयका कर्मचारीहरू प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराई, सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी लगायतका कर्मचारीको प्रेसर, बीएमआई, तौल, उचाइ, केटी9, ग्लुकोज लगायत चेक जाँच गरेको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास कार्यालय अन्तर्गत स्वास्थ्य कार्यालयको सहयोगमा जिल्ला सदरमुकाम सिलगढीमा बुधबारबाट लागू गरिएको हो। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा 625 जनाले रोजगारी पाएका छन्। नगरपालिकाभित्रका अति विपन्न 12वटा ओडाका कामको लागि परिश्रममा आधारित योजनाबाट 525 जना र युवा स्वरोजगार रूपान्तरण पहल आयोजनाबाट 100 जना गरी 625 जनालाई 100 दिनको रोजगारी प्रदान गरिएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसालले बताए। सबै ओडामा परिचय पत्र वितरण तथा अभिमुखीकरण कार्यक्रम गरेर बेरोजगारहरूलाई रोजगारमूलक काम प्रदान गरिएको छ। नगरपालिकाभित्रका 120 आयोजनामा काममा लगाएर रोजगारी प्रदान गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाले बताए। नगरपालिकाभित्र संघीय सरकारको 3 करोड 23 लाख र स्थानीय सरकारको 35 लाख रुपैयाँ स्वरोजगार कार्यक्रमको बजेट रहेको रोजगार संयोजक हिरामणि पराजुलीले बताए। उनले नगरपालिकाभित्रका 2938 जनाले प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि आवेदन भरेको जानकारी दिए। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसाल, प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा लगायतले मन्तव्य राखेका थिए। कांग्रेसका पूर्व सभापति तथा पूर्व मन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 11औं स्मृति दिवसको अवसरमा बुटोलमा विचार गोष्ठी सम्पन्न भएको छ। नेपाली कांग्रेस नेत्री सुजाता कोइरालाले कम्युनिस्टले धरापमा पारेको संविधान र लोकतन्त्रको रक्षाको जिम्मा कांग्रेसको काँधमा आएको बताइन्। उक्त अवसरमा कांग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाक, पूर्व सभापति रामचन्द्र ढकाल, प्रदेश सभासद रमा अर्याल, पुष्पा चौधरी, नगर सभापति खेलराज पाण्डे, फाउन्डेसनका रूपन्देही संयोजक चिरञ्जीवी पौडेल लगायतले बोल्दै नेपालको प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय गिरिजा प्रसाद कोइरालाको भूमिका महत्त्वपूर्ण रहेकोले उच्च कदर गर्दै उहाँले देखाएको बाटोमा कांग्रेस निरन्तर लाग्नुपर्ने बताए। मोरङको पथरी शनिश्चरी नगरपालिका ओडा नम्बर 3 र 7 मा टाइप 2 अन्तर्गत निर्माण सम्पन्न भएका 2 भवन सानो भएकै कारण सञ्चालनमा आउन सकेका छैनन्। संघीय सरकारले 38,86,920 बजेटमा सम्पन्न गर्ने गरी नगरलाई बजेट विनियोजन गरेको छ। 7.31 लम्बाई र 7.06 चौडाई क्षेत्रफलमा बनेको भवनमा 3 कोठा सहित 1 सहायक कक्ष रहेको छ। सोही मापदण्ड अनुसार नगरले ठेक्का मार्फत 32,69,634 मा ई बिडिङ मार्फत ठेक्का दिएको थियो। ठूलो रकममा सानो भवन बनेर पछि सञ्चालनमा नआउँदा अलपत्र अवस्थामा रहेको छ। 38,86,920 बजेटमा बनेका भवन रकम अनुसारको नदेखिने भएको कारण अनुगमनले समेत पास गर्न सकेको छैन। यस्तो समस्या मोरङको पथरी शनिश्चरीको मात्रै होइन, संघीय सरकार मार्फत बन्ने 1200 ओडाका सबै भवनमा देखिन्छ। संघीय सरकारले डिजाइन अनुसार बनेको टाइप 2 अनुसारका भवनको साना साना 3 कोठा र 1 सानो सहायता कक्ष मात्र रहेको छ। साना साना कोठा र साँघुरो ठाउँ भएका कारण सञ्चालनमा नआउँदै सेवाग्राहीले सुविधा भन्दा पनि शास्ति पाउने देखिन्छ। निस्ती गाउँपालिका 1 नम्बर ओडा कार्यालय पाल्पाले ओडाको सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। ओडाभित्र भएका विकास निर्माणका योजना, गतिविधि तथा सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी एवं परिष्कृत गरेर अघि बढाउन सार्वजनिक सुनवाई गरिएको हो। कार्यक्रममा सहभागीहरूले गाउँपालिकाबाट विनियोजित बजेट, सञ्चालन भएका कार्यक्रम, विद्युत विस्तार, योजना इस्टिमेट र मूल्याङ्कनका विषयमा प्रश्न उठाएका थिए। कार्यक्रममा सहभागीले उठाएको प्रश्न र जिज्ञासा मेटाउँदै निस्ती गाउँपालिका ओडा नम्बर
1 का वडा अध्यक्ष पूर्ण बहादुर खाडले ओडाले ओडाभित्रका सबै दल र सङ्घ संस्थाहरूलाई समावेश गरेर अघि बढेको बताए। उनले ओडाले आवधिक योजना निर्माण गरेर सोही अनुसार अघि बढे पनि बजेट अभावमा कति कार्यक्रम ओझेलमा परेको बताए। कार्यक्रममा निस्ती गाउँपालिकाका प्रशासन शाखा अधिकृत अर्जुन खनालले पालिकाले सञ्चालन गरेको प्रश्नमाथि उठेको प्रश्नको जवाफ दिएका थिए। निस्ती गाउँपालिकाका इन्जिनियर गणेश गौतमले योजना इस्टिमेट मूल्याङ्कनमाथि उठेको प्रश्नको जवाफ दिएका थिए। नुवाकोटको सबै स्थानीय तहमा क्रमशः गरिने बृहत स्वास्थ्य शिविरको पहिलो दिन सूर्यगढी गाउँपालिकाको 4 गतेमा चैत्र 5 गतेदेखि 7 गतेसम्म हुने निशुल्क शिविर बिहिबारबाट सुरु भएको छ। 3 दिनसम्म सञ्चालन हुने स्वास्थ्य शिविरको उद्घाटन कांग्रेस नेता डाक्टर रामशरण महतले गरेका छन्। शिविर रुडेकन ग्रुप नुवाकोटको संयोजन, नेपाल मेडिकल कलेज सिनामङ्गलको प्राविधिक सहयोग र सूर्यगढी गाउँपालिकाको आयोजनामा गरिएको हो। शिविरको पहिलो दिनमा 1000 भन्दा बढी बिरामीले स्वास्थ्य जाँचको लागि नाम लेखाएका छन्। यसअघि सूर्यगढी गाउँपालिका वडा नम्बर 3 को बागेश्वरी माविमा काठमाडौँ मेडिकल कलेजको वरिष्ठ चिकित्सकहरूबाट निशुल्क इसिजी, भिडियो एक्सरे, ल्याब टेस्ट र सामान्य अपरेसन, स्त्री रोग, सामान्य स्वास्थ्य जाँच, नाक कान घाँटी, आँखा, दाँत, मुटु रोग, बाल रोग, मानसिक तथा नसा रोग, हार्ट जोर्नी तथा नसा रोग, छाला तथा यौन रोगको निशुल्क 2 दिने बृहत स्वास्थ्य शिविर सञ्चालन हुने भएको हो। आयोजकले उक्त शिविरबाट सबैलाई निशुल्क स्वास्थ्य सेवा लिन समेत अनुरोध गरेका छन्। डोटीमा म हिँड्छु मेरो प्रदेश हिँड्छ भन्ने अभियानको सुरुवात भएको छ। सरकारी कर्मचारीको स्वास्थ्य चेक जाँच गर्ने उद्देश्यले बुधबार प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराईले अभियान शुभारम्भ गरेका हुन्। अभियान अन्तर्गत सबै सरकारी कार्यालयमा गएर कर्मचारीको नसर्ने रोग सम्बन्धीका प्यारामिटर हेरेर परामर्श दिने जिल्ला स्वास्थ्य कार्यालय डोटीका प्रमुख रमेश मलासीले बताए। अभियानले मान्छेलाई अल्छी हुनु हुँदैन भनेर सचेत गर्ने बताइएको छ। बुधबार प्रशासन कार्यालयका कर्मचारीहरू प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराई, सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी लगायतका कर्मचारीको प्रेसर, बीएमआई, तौल, उचाइ, केटी9, ग्लुकोज लगायत चेक जाँच गरेको स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास कार्यालय अन्तर्गत स्वास्थ्य कार्यालयको सहयोगमा जिल्ला सदरमुकाम सिलगढीमा बुधबारबाट लागू गरिएको हो। मधुवन नगरपालिका 8 शिवनगरकी वृद्ध महिलाले 2 कोठे पक्की घर पाएपछि खुसी भएकी छिन्। लामो समयदेखि जीर्ण चुहिने घरमा बस्दै आएकी वृद्ध लक्ष्मी घरती मगर लामो कष्टकर जीवन बिताइरहेकी थिइन्। आर्थिक अवस्था कमजोर भएका कारण लक्ष्मी वर्षामा चुहिने र गर्मीमा घामले पोल्ने छानो नभएको घरमा बस्न बाध्य थिइन्। उनको पीडा देखेर विकास प्रेमी युवा समूह, मधुवन नगर कमिटी, विदेश विभाग, शिवनगर युवा स्पोर्ट्स क्लब लगायत अन्य सामाजिक अभियानमा लागेका युवाहरूले 2 कोठे टोयलेट, बाथरुम सहितको पक्की घर बनाई हस्तान्तरण गरेका छन्। लामो समयदेखि चुइने झुपडीमा गरिब एकल अशक्त वृद्ध आमा कष्टकर जीवन बिताइरहेको देखेपछि युवाहरू यस अभियानमा लागि पक्की घर निर्माण गरी हस्तान्तरण गरेको विकास प्रेमी युवा समूह मधुवन नगर कमिटीका अध्यक्ष राम बाबु सुवेदीले बताए। विदेशमा श्रम बेचेर कमाएको पैसाबाट केही रकम बचत गरी युवाहरूले वृद्ध आमाको घर निर्माणका लागि सहयोग गरेका हुन्। यस अभियानमा मधुवनका स्थानीय युवाहरूले समेत रकम सहयोग गरेका छन्। एक भान्सा, सुत्ने कोठा र टोयलेट, बाथरुम सहितको व्यवस्थित घर निर्माणका लागि 4,28,744 रुपियाँ लागत लागेको बताइएको छ। डोटीका ग्रामीण भेगमा सबै मान्छेको हातमा मोबाइल फोनको पहुँच पुग्दा ग्रामीण महिलाको जीवनशैली बदलिएको छ। वर्षौंदेखि घर नआएका परिवारसँग प्रत्यक्ष कुराकानी गर्दा नजिक भएको उनीहरूको भनाइ छ। पहिले जस्तो परिवारका सदस्यको अवस्था जानकारी लिन चिठी पठाउनु पर्ने अवस्था डोटीका ग्रामीण क्षेत्रमा हटेको छ। गाउँमा मोबाइल प्रयोग गर्ने महिलाहरू बढेपछि खबर आदान प्रदान गर्न मात्र सहज भएको छैन, उनीहरूलाई राजनीतिक, आर्थिक र सामाजिक रूपमा सक्रिय गराउन समेत सहयोग मिलेको पूर्वी चौकी गाउँपालिकाका उपाध्यक्ष निर्मला साउद बताउँछिन्। जिल्लाको विकट क्षेत्रमा समेत फोन र इन्टरनेटको पहुँच पुग्दा जीवन सहज भएको छ। घरभन्दा बाहिर रहेका आफन्तसँग तत्कालै कुरा गर्न सहज भएको छ। उमेरका कारण पनि ज्येष्ठ नागरिकहरूमा मनोपीडा उत्पन्न हुन सक्ने तर्फ मध्यनजर गर्दै सुनसरीको इटहरीमा ज्येष्ठ नागरिकहरूलाई लक्षित गरी मनोपीडा व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रम गरिएको छ। इटहरी उपमहानगरपालिकाको ज्येष्ठ नागरिक चौतारीमा रोटरी क्लब अफ इटहरीले ज्येष्ठ नागरिकहरूका लागि मनोपीडा व्यवस्थापन सम्बन्धी सचेतना कार्यक्रम आयोजना गरेको छ। रोटरी क्लब अफ इटहरीकी अध्यक्ष बिजु बहिनी श्रेष्ठको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीको प्रमुख आतिथ्यतामा
भएको सचेतना कार्यक्रममा मनोविश्लेषक बासु आचार्यले उमेरका कारण ज्येष्ठ नागरिकहरूमा उत्पन्न हुन सक्ने मनोपीडा तथा मनोपीडाबाट कसरी बच्ने जस्ता विषयवस्तुमा केन्द्रित भएर सहजीकरण गरेका थिए। ज्येष्ठ नागरिकहरूको उल्लेख्य सहभागिता रहेको सो कार्यक्रममा योग गुरु गंगा ढकाल, गायिका गंगा गौतम आचार्य, ज्येष्ठ नागरिक समाज नेपाल इटहरीका अध्यक्ष खगेन्द्र प्रसाद निरौला, नेपाल आयुर्वेद व्यवसायी संघका सचिव जीपी तिवारी लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागी ज्येष्ठ नागरिकहरूले उत्सुकतापूर्वकका सवाल जवाब सहित सहभागिता जनाएका थिए। पर्वतको मोदी गाउँपालिकाले स्थापनाको चौथो स्थापना दिवस मनाएको छ। गाउँपालिकाले गाउँ बस्तीमा रहेर कृषि, पशु, पर्यटन, उद्यमका क्षेत्रमा उत्कृष्टता ठहर्याएका 16 जनालाई सम्मान सहित पुरस्कृत गरेको हो। गाउँपालिकाले खेल, शिक्षा, उपभोक्ता समिति जस्ता अन्य क्षेत्रका समेतलाई सम्मान गरेको छ। उद्यमीतर्फ मोदी 4 का प्रेम बहादुर पुन, पशु फर्म तर्फ मोदी 6 को विशाल पशु फर्म पुरस्कृत भएका छन्। यस्तै कृषि फर्ममा मोदी 7 मा रहेको ग्रीन विलेज कृषि फर्म उत्कृष्ट बनेको हो। पर्यटनका क्षेत्रमा योगदान गरे बापत मोदी 8 मा रहेको चित्रे सामुदायिक होमस्टे मोदीलाई सम्मान गरिएको छ। यस्तै पर्वत भमरकोट घोरेपानी पर्यटन क्षेत्र विकास समिति सम्मानित भएको छ। गाउँपालिकाले शिक्षा क्षेत्रमा जननेत्र माविका शिक्षक भूमिराज शर्मा र डिमुवा प्राविका मोती थापा सम्मानित भएका छन्। खेलतर्फ राष्ट्रिय खेलाडी हिरा केसीलाई सम्मान गरिएको छ। उत्कृष्ट कर्मचारीतर्फ प्रकाश चन्द्र सुवेदी, भास्कर रेग्मी, गायत्री चापाईलाई सम्मान गरिएको छ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको ठूलो लगानी रहेको यातायात क्षेत्रले मुलुकमै ठूलो रोजगारदाताको रूपमा स्थापित भएको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले बताएका छन्। तराई यातायात सङ्घको कार्यक्रममा मुख्यमन्त्री राउतले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाखौं व्यक्तिहरूलाई रोजगार सिर्जना गरेकाले यातायात क्षेत्रलाई सबै क्षेत्रबाट आवश्यकीय सहयोगात्मक भूमिका निर्वाह गर्नुपर्ने बताएका हुन्। उनले यातायात क्षेत्रको सुदृढीकरणका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले आफ्नो क्षेत्राधिकार भित्र रहे गोलबद्ध तरिकाले काम गर्नुपर्ने बताएका छन्। प्रदेश सरकारले यातायात क्षेत्र विकासका लागि कुनै पनि कसर बाँकी नराखी सहयोग गर्न आफू तत्पर रहेको प्रतिबद्धता समेत व्यक्त गरे। यसैगरी सांसद कृष्ण कुमार श्रेष्ठले आफू पनि यस क्षेत्रको व्यवसाय भएकाले यातायात सुदृढीकरणका लागि केन्द्रलाई घचघच्याउन यातायात व्यवसाय टिमसँग अगुवाई गर्ने प्रतिबद्धता गरे। तराई यातायात सङ्घका अध्यक्ष शङ्कर विष्टको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाल ट्रक व्यवसाय महासङ्घका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ, 2 नम्बर प्रदेशका सभासदहरू, यस क्षेत्रका संविधान सभा सदस्यहरू लगायतले कार्यक्रममा बोलेका थिए। रामपुर नगरपालिकाले नगरपालिकामा सूचीकृत मेलमिलापकर्ताहरूको लागि 3 दिने पुनर्ताजगी तालिम प्रदान गरेको छ। मेलमिलापकर्ताहरूलाई थप जागरुक गराई न्यायिक सेवालाई प्रभावकारी बनाउन रामपुर नगरपालिकाले तालिम प्रदान गरेको हो। तालिममा सहभागी मेलमिलापकर्ताहरूलाई तालिम पश्चात प्रमाणपत्र हस्तान्तरण गर्दै रामपुर नगरपालिकाका उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले जिम्मेवार भएर सबैको जित हुने गरी न्यायिक सेवामा लाग्न आग्रह गरिन्। उनले मेलमिलापकर्ताहरूको लागि न्यायिक सेवामा आवश्यक सेवा र सामग्री प्रदान गर्ने बताइन्। कार्यक्रममा मेलमिलापकर्ता अर्जुन प्रसाद रेग्मी र सन्जु परियारले तालिममा सिकेका ज्ञानलाई व्यवहारमा रूपान्तरण गरेर अघि बढ्ने बताएका थिए। तालिममा रामपुर नगरपालिकाका 10 वटै वडाका 30 जनाको सहभागिता रहेको थियो। तालिमको सहजीकरण रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिला, रामपुर नगरपालिकाका मेलमिलापकर्ता कपिल बहादुर खाँड, पत्रकार सीता डोटेल र न्यायिक समितिका सदस्य विष्णु प्रसाद बस्यालले गरेका थिए। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।